हरिओम तत्सत् हरिओम तत्सत् भन्नु तीनचोटि ओम विष्णु ओम विष्णु ओम विष्णु ओम विष्णु ओम स्वस्ति श्री समस्त जगत स्थिति लय कारण शिक्षा शिक्षा विश्व पडत बारी अशेष पराक्रम श्रीमन्त अनन्त आदि ज्ञान शिवचेत प्रेमते सत्यम धीर्यमान मानव सर्वमध्ये परिभ्रमतम अनेक कोटि ब्रह्माण्डं एकतमे अव्यक्तमादंकार पृथ्वी तेज वायु आकाश वरुण निरापति अस्मिन् मत ब्रह्माण्ड आधार शक्ति श्रीमन्त भगवान महापुरुष कृष्ण पर्वत सकल स्वीकार ब्रह्म कलियुगे दशमचरण भूलोक भारत नेपाल देश नेपाल क्षेत्र पश्चिम दिग्भागे लुम्बिनी जनपदान्तर्गत लुम्बिनी मण्डलान्तर्गत तिलोत्तम नगरपालिकायां त्रय सङ्ख्यायां ड्राइभर टोल नाम्नी ग्रामे षष्ठी संवत्सराणां परिधावी नाम श्री सूर्यनारायण दक्षिण मातानां उत्तम मासे मार्गशीर्ष शुक्लपक्षे दशम्यां तिथौ उत्तरभाद्र शुभ पुण्य तिथौ अद्य माण्डव्य गोत्रोत्पन्नस्य हजुरको पिताको आमाको भन्नु मेरो हजुर धनकुमारी नाम नित्यप्याम सपुत्र बाबा सोलकान्त नाम शर्मा अहम पत्नी मम्मीको गोलकुमारी हो कि गोलकुमारी नाम नित्यप्याम तथा सपौत्र दाइको नाम होमनाथ शर्मा तथा स वधु दया नाम दिव्याम तथा सकनिष्ठ सपुत्र हजुरको नाम ज्ञानेश्वर शर्मा अहम सपत्नी हजुरको नारायणको नाम के हो सावित्रा नामनी देव्याम कृता कृत भक्ष भक्ष जोस्या जोस्या सम्पूर्ण मनोकामना सिद्धार्थं तथा तुजाको सुन्दर औषधादि कीर्तनम दुरितानम क्षेमपूर्वक आयु आरोग्य हर्ष विजय भूकम्प आदि स्पन्दन ज्ञान स्पर्श भोज्या भोज्या गम्य गम्य चिरकाल बहुविधानां परिणदश अधिकारकं वनस्पति दैवतम भान्जाको नाम नाम दुर्गा हो कौडिन्य गोत्राय दुर्गा शर्मणे सुकृतिताय ब्राह्मणाय तुभ्यं अहं सम्पूर्ण दुर्गाजीलाई बोलाउनु पर्यो बोलाउनु पर्यो 3 मिनेट 27 हरिओम तत्सत् पूर्वोक्त संकल्प सिद्धिरस्तु अद्य हकीकस्य दान प्रतिष्ठा यथा कौडिन्य गोत्राय दुर्गा शर्मणे सुकृतिताय ब्राह्मणे तुभ्यं अहं सम्प्रदति हरि ओम नमो वरमण्डलेवाय ब्राह्मणिताय तथा कृष्णाय श्री गोविन्दाय नमः। अब गाई डोराएर दिनु अब हजुरले फुल लिएर त्यहाँको जलले दुईटालाई शान्ति शान्ति गरिदिनु चाहिँ मजाले अलि मजाले भिजाइदिनु न यो हो शान्ति अन्तरिक्षको शान्ति पृथ्वी शान्ति आप शान्ति गोखलय शान्ति मन शान्ति देवा शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्ति एव शान्ति सामा शान्ति रे हामीलाई दुईटालाई अब रुईलाई चन्दन लगाइदिनु अर्घ कुन हो हाम्रो अब अर्घ भन्छ भन्छ नि त्यो हात देख्दा त्यहाँ नलैजाऊ है स्टेप यता उता गरी त्यहाँ हात दे हात उता न यही हात उता रातो लगाइदिनु हात रहेछ रातै लगाइदिनु टिका त
भान्जै हुनुहुन्छ होइन हो आदि नारायण सत्या ध्रियमाणमा जलौकमते परिपर्मतमनेको कोटि परमाणु एकतमे अव्यक्तम मण्डलान्तर्गत तिनतम नगरपालिकायां पुरसङ्ख्यायां ड्राइभर ट्रल नाम्नी ग्रामी सशुसराम हेमन्त ऋतु मार्गशीर्ष मास शुक्ल पक्ष दशमी माण्डव्य उत्पन्नस्य हजुरको नाम ज्ञानेश्वर शर्मा शपथ सवित्र नाम्नी देवज्यायं सूर्यादि नवग्रह साधनमपि राहु शनि सङ्कट शान्ति मङ्गल पिङ्गल धान्य भ्रान्तरि विद्या उल्का सिद्ध सङ्कट सर्व तथा मङ्गलकारी सिद्ध मङ्गल चतुर्थी कर्म नवग्रह शान्ति कर्म आवाम परिस्या वहे ल एउटा कटौरामा राख्नुहोस् कटौरामा अनि यो जाडोमा घाम ताप्ने दधी ग्राम र अगाडि हन्जिस रस्य सेवादिन सुरबिन मुखा गरेर बनाएको उनकी तारिख अलि टन्ने राख्नु सबै राखिदिनुहोस् अक्षता राख्नुहोस् अक्षय त्यसपछि व्याधि दुबो राख्नुहोस् र दुबो पनि लिएर आउनु छ काण्डस पराउने सच्चै नछ एउटा डलर पैसा राख्नु हिरण्य गर्भ सम्प्रदायको उद्देश्य जातपतिरेका सदाधार विद्यामुक्ति मार्गसमा देवा सुपारी राख्नुहोस् हजुरले यता हेर्न पर्दैन क्या हजुरले मेरो कुरा अघितिर ट्रायङ्गल गराउनुहोस् श्री सूर्य नारायणाय नमः अर्घ यो होइन अर्घ यो अर्घ ल ओम यही सूर्य सहस्राक्ष तेजराज सङ्गीत करुणाग्र श्री सूर्य नारायण नमः अर्घ समर्पण ल भुइँमा राखिदिनुहोस् त्यसपछि यसरी नमस्कार यसरी भयो ल अनि यसरी हेर्नुहोस् यसरी अब बस्नु थोरै माथि फेरि 5 भएपछि भयो क्या अब फल राख्नुहोस् त्यहाँ एउटा 24 वटा हो पञ्चत्रिणी 5 5 5 15 भयो अनि 3 3 3 24 भयो अनि लास्टमा 5 होइगा चाहिँ ठिक छ पश्चिम माग्ला ल हातमा लिनु न अगरबत्ती सल्काउनुहोस् चारवटा ठाउँमा राख्नु 5 ठाउँमा श्रृङ्गार गरेर राख्यो है हरि ओम स्वस्ति न इन्द्र प्रेदा सर्वाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु मृगदस्वा मरुतः वृष्णिमातरः शुभं जावानो विदते कुजग्मयः अग्निर्जिह्वा मानवः सूरचक्षुषो विश्वेनो देवा अवसाय मन्यः भद्रं कर्णेभिः श्रूयाम देवा भद्रं पश्येम ल भुइँमा राख्नुहोस् यो नगाड्नुहोस् अहिले हातमा देब्रे हातमा लिनु मैले नमा भन्दा अक्षता चढाउँछु है यो टिका हुँदा यहाँ चढाउँछु ओम गणेश साम्बिकाभ्यां नमः दुईटै नै चढाउनु न त्यहाँ नमा भन्दा चढाइसक्यो ओम उमा महेश्वराभ्यां नमः ओम वाणी हिरण्यगर्भाभ्यां नमः ओम शचिपुरन्दराभ्यां नमः ओम मातृपितृचरणकमलेभ्यो नमः ओम इष्टदेवताभ्यो नमः ओम कुलदेवताभ्यो नमः ओम स्थानदेवताभ्यो नमः ओम वास्तुदेवताभ्यो नमः ओम सर्वेभ्य देवेभ्यो नमः ओम सर्वेभ्य ब्राह्मणेभ्यो नमः ओम सिद्धिबुद्धिसहिताय श्रीमन्महागणाधिपतये नमः ल फेरि हातमा
अब ओम गम त्यसैले ओम गम गणपतये नमः ओम गम गणपतये नमः भनेर सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगदाने नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्द वासुदेव नमस्ते वासुनाथ वासुदेव शिवासितं गुणत्रयं सर्वभूतनिवासुसि वासुदेव नमस्ते शुभं भवतु कल्याणं कुनै चढाउनु भएको छैन दुईले कुरो भनेपछि चढाउनु होइन बाजे पार्नु अक्षता चढाउनु अब दुध चढाउनु सोम पाएपछि पाम पाएपछि पाएपछि तरिचे भयो दही चढाउनु तरि क्राबाट अगाडि अन्तर प्रशिष बाजिन सर्वाङ्गे स्नानिं तलं समर्पयामि गन्ध अक्षत पुष्प समर्पयामि नमस्करोमि सर्वपदार्थ पूजयामि दुध दही घिउमा चिनी चढाउनु ओम पय पृथिव्यां पयामि पयति पयदा पयेश्वरी परमेश्वर सन्तमयमा नदी ग्राम अगाडि खान्छ रस्य सेवादि र सुरभि नमुखाकरण परायु कितारी कत्र दुगो चढाउनु सो काण्डत काण्डत परवञ्च पर खबर खस्मेर एवानु दुर्ग वर्धन सहस्रेण सतेन च पुराएर चढाएको कलशको पूजा ओम कलश स्थापित सर्वे विदेवताभ्यो नमः ओम तीर्थहरूको जल भनेर जल चढाउनु ओम गङ्गे च यमुना च गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु सर्वौषधि भनेर बेसार शनि बेसार नाइ गङ्गे केसरी चढाउनु यस्तो यस्तो खाली जहाँ लेखेको हुन्छ नि त्यहाँ लगेर राखिदिनुहोस् राख्नुभयो जौराउनुहोस् ओम जेवसी जेवसी अस्मा जेवे नमः ओम स्थान देवताभ्यो नमः ओम सर्वेभ्यो देवेभ्यो नमः सर्वपदार्थे पूजयामि अब फुलेर नमस्कार गर्नु ओम नमो नमस्ते स्फटिका प्रभाय सुश्वेतहराय सुमङ्गलाय शुभसहस्ताय दशासनाय जलादिनाथाय नमो नमस्ते ल चलाइदिनुहोस् उसको टुक्रा लिएर हरिओम तसत् पूर्वोक्त सन्तल श्रीदेवसु माण्डव गोत्रस्य नाम ज्ञानेश्वर शर्मां सपत्नी सावित्री नाम्नी दिव्यां हो ब्राह्मणः भन्नु मम गृहे भन्नु न पुण्यः भवन्तु ब्रुवन्तु ओम पुण्यं स्वस्ति भवन्तु ब्रुवन्तु ओम स्वस्ति वृद्धिं भवन्तु ब्रुवन्तु वृद्धिं भवन्तु शान्तिं भवन्तु ब्रुवन्तु ओम शान्ति ओम शान्ति ओम शान्ति ओम मन्त्रार्थ सबला सन्तु प्रणा सन्तु मनोरथा शत्रुणां बुद्धि शुद्धास्तु मित्राणां मुदयस्तव अब तो छोड दिनु शत्रुणां बुद्धि शुद्धास्तु मित्राणां मुदयस्तव ल अब यता पनि बाँध्नु रातो बाँध्नु हजुर दाहिने ढ्याग मान्नु ओम मन्त्रार्थ सबला सन्तु प्रणा सन्तु मनोरथा शत्रुणां बुद्धि शुद्धास्तु मित्राणां मुदयस्तव दोषो पसन्द साम्बसर्वदाचिरापार्थ सर्वभूतान् सूर्यादि नवग्रह शान्त्यर्थं तेषामपि राहु शनि केतु ग्रह शान्त्यर्थं तथा च मङ्गला पिङ्गला धान्य भ्रामरी भद्रिका तथा उल्का सिद्ध सङ्कट सर्व शान्ति ग्रह शान्त्यर्थं नाना गोत्र नाना शर्म ब्राह्मण एवि चन्दन पुष्प अक्षत गन्ध दक्षिण द्रव्यं च अनेन द्रव्य आदि रहम प्रीणे भन्नुहोस् ओम प्रीतास्म ल छोडिदिनु त्यसपछि चन्दन झिक्नुहोस् एउटा पत्रमा हातमा होइन पत्रमा झिकेर अब उहाँलाई लगाइदिनुहोस् पहिला एउटा फल एउटा फुल अनि त्यसपछि एकछिन यहाँ फोटो जरुरी हो कि मेन भनेको ल अब त दक्षिणाहरू इत्यादि दिँदा पनि एक लग फोटो चाहिँ राम्रो ऱ्याप गायक जस्तो त्यहाँ 16वटा छन् है प्रत्येकलाई पूजा गर्न पर्यो 17वटा एउटा गणेश सहित 17
त्यो अक्षता चढाउनु है मैले नमः भन्दा मैले 17वटाको नाम भन्छु एक ठाउँ है। ओम गणपतये नमः, ओम गौर्यै नमः, ओम पद्मायै नमः, ओम सत्यै नमः, ओम मेधायै नमः, ओम सावित्र्यै नमः, ओम विजयायै नमः, ओम जयायै नमः, ओम देवसेनायै नमः, ओम शोधायै नमः, ओम स्वाहायै नमः, ओम मातृभ्यो नमः, ओम लोकमातृभ्यो नमः, ओम धृत्यै नमः, ओम पुष्ट्यै नमः, ओम तुष्ट्यै नमः, ओम आत्मनः कुलदेवतायै नमः, ओम श्रीयै नमः, ओम लक्ष्म्यै नमः, ओम धीर्त्यै नमः। ल भयो है, पुग्यो नपुगे पनि पुर्याउनुहोस्। ओम ब्राह्मी माहेश्वरी चैव कौमारी वैश्वरी तथा बाराई तथा दिन चामुण्डा शब्दमातर। ल अब त्यहाँ सबैमा सर र दुध चढाउनुहोस्। ओम पय पृथ्व्याम पय ओखति पय दही चढाउनुहोस्। ओम दधि क्राप्डवाकारी खन्तिश्वर रस्य सेवादिना सुरदिन मुखाकृत प्रणय ओम खितारी खत्त। भयो खण्डाक्तो खण्डमुक्तमा आग्रह सर्वदेवानां धूपोऽयं प्रतिक्रिया धूपम् आग्रहपेयं पूर्वे ऋग्वेदाय नमः इन्द्राय नमः। यो कुण्डा हो कि बाँध्ने प्रत्येक लिगामा एक कुण्डा एक एकवटा काट्दै एउटा गाड्नुहोस् के ए ज्ञानेश्वरजी एक कुण्डा गाड्नुहोस् गन्ध अक्षत पुष्पाणि समर्पयामि नमस्करोमि सर्वोपचारार्थे पूजयामि। यो पञ्चामृत यहाँ बनाइदिएँ है मैले। अब होम गर्न चाहियो होइन होम गर्न चाहियो पूजयामि। ल अब यता आउनुहोस्। गन्ध अक्षत पुष्पाणि समर्पयामि यहाँ पूजा गर्नुहोस्। अब सर्वोपचारार्थे पूजयामि। अब गायत्री मन्त्र सुनाएर पू गर्नु। वैश्वानर आइदिनु मैले सप्तजिङ अब त्यसलाई बिस्तारै अग्निकुण्डमा राखिदिनु। अग्नि मुर्दारी वह कपुलपति त्यसरी घोप्टाइदिनुहोस्। त्यो टपरी जित्नुहोस्। अब अग्नि प्रज्वलित गर्नुहोस्। अग्नि प्रज्वलित हरिओम तसत् हरिओम तसत् हरिओम तसत् पूर्वोक्त संकल्प सिद्धिरस्तु अद्य माण्डव्य गोत्रोत्पन्नस्य ज्ञानेश्वर शर्मां सपत्नी सवितुर्नियम शुभ समये इह चतुर्थी ग्रह शान्ति कर्मणि इदम् आजम हवनीय द्रव्यं पूर्वमागरण परमेश्वर समय प्रदान पूज्य सोम सूर्य होम बुध बृहस्पति शुक्र शनिश्चर राहु केतु ईश्वर मास्कन्द विष्णु वरेण्य यमकाल चित्रगुप्त आदि देवेभ्य अग्नि कृष्ण एत प्रजापति सर्व ब्रह्माख्य ब्रह्मा विनायकादि पञ्चलोकपालेभ्य इन्द्रादि यम निरिति वरुण वायु सोम ईशान ब्रह्म ध्रुवादि अष्ट धात्रादि द्वादि वीरभद्रादि एकादश रुद्र गौरादि षोडश मातृभ्य आवरेभ्य सप्तमरूभ्य ब्रह्म विष्णु रुद्रार्क वनस्पति देवताभ्य उत्तराङ्ग भस्वराग्नि वरुण सवित्र विष्णु एवं र स्वर्गादेवी ब्राह्मणद्वारा हवनम कारिष्ये। 10 वटा भयो। अब हजुरले घिउ मात्रै हवन गर्नुहोस्। हजुर ओम प्रजापते स्व इदम प्रजापते
शनि ऋषि शनि देवता गायत्री सन्त शनेश्वर आदि उमेश विनियोग ओम शनेश्वराय नमः इदं शनेश्वराय ओम त्र्यम्बकम ऋषि वशिष्ठ ऋषि रुद्र देवता अनुष्टुप छन्द त्र्यम्बक विद्या आदि आदि होमे चरु होमेश विनियोग त्र्यम्बकाय नमः ओम उमा श्री सती नारायण ऋषि उमा देवता सृष्टिको आज्य होमे चरु होमेश विनियोग ओम श्री सती लक्ष्मी चपदे बहुरात्रि पार्श्व नक्षत्र जो पनि अलग चौरला ओम ब्रह्मणे नमः ओम सजोधार्य प्रविष्णु इंद्र ईश्वर चर्मोमे च विनियोगः ओम सजसा इंद्राय नमः ओम आशय ऋषि भार्गव समदन्ति ऋषय तिरुष्टवदा आदि च विनियोगः ओम रुद्राय नमः ल अब थोरै चरु दिनु त उहाँ दुईटालाई शनैश्चराय नमः स्वाहा फेरि लिनु ओम महा केतु किरणमन्य केतवे वेशमर्त्य अवेशसि समुखत विरजाय ओम केम केतवे नमः केतवे नमः स्वाहा अब फेरि अर्को लिनु ओम राम राहवे नमः राहवे नमः स्वाहा अब हजुरले ओम नमः शिवाय 108 हैन ओम नमः शिवाय 108 ओम नमो भगवते वासुदेवाय 108 ओम गम गणपतये नमः 108 गर्नुस् हजुर दुईटा यता हुनुहोस् यहाँ बस्न आउनु संयम ददातु विश्वे देवता संयमदयन्तामो प्रतिष्ठ ओम अस्यै प्राण प्रतिष्ठन्तु अस्यै प्राण छेनन्तु द ल अब प्रत्येक कोठा कोठामा एक उल्टा राख्नुहोस् त पुसको टुक्रामा पुस पनि यही राख्नुहोस् बिचमा यता ल्याउनुहोस् यता ल्याउनुहोस् यहाँ त गर्नुभयो तर सानै हुनु त हजुर त अब एक नम्बर हुनुभयो भयो अब फुल लिनुहोस् रातो फुल लिएर दुईटैले भन्नुहोस् ओम घृणी श्री सूर्यनारायणाय नमः ल चढाइ अब सेतो फुल शेषभूमि राजा सोम अस्माकं ब्राह्मणानां राजा ओम सोम सोमाय नमः सर्वपदार्थार्थी पूजायामि दक्षिण पुष्पाणि समर्पयामि नमस्कारम यहाँ पूजा गर्ने कहिले के पूजा गर्नुभयो बाबा आमाले गर्ने छोराछोरी भयो त्यहाँ दुध चढाउनु क्रम भयो पृथ्व्याम भयो गतिको भयो दधिक राब्रकारी हन्दिर शेषवाजुर सुरभिन मुखपर प्रणाय इतारि ल वस्त्र श्वेत वस्त्रम समर्पयामि श्री शुक्राय सोमाय भयो अब हो यहाँ मङ्गल मङ्गल भनेको जग्गा जमिन सम्बन्धी राम्रो काम गर्न पर्यो भने मङ्गलले साथ दिन्छ मङ्गलले मङ्गल गराउँछ है जग्गा जमिन जोड्न पाइयो सधैँ इत्यादिहरू जे जे भन्नु छ मङ्गललाई है ओम महा ल अब यतापट्टिको राहु है राहु राहु भनेको टाउको सम्बन्धी हजुरहरूलाई प्रब्लम छ भने टाउको सम्बन्धी रुगा लाग्यो भने 1 महिनासम्म नछोड्ने राहुले गर्दा हो सही हुनका लागि राहुको कुरा ओम गया नक्षत्र अब दुती सदा वृद्ध सखा कालो यही हो र तुलसी ओम कया नक्षत्र अब दुती सदा वृद्ध सखा कया सचिष्ट या वृद्ध सर्वपदार्थे पूजयामि गन्ध अक्षत पुष्पाणि समर्पयामि नमस्करोमि ओम राम राहवे नमः अब केतुको यतापट्टि बाँकी रहेको केतु ओम केतु किणमन्य केतवे पेशमर्जी आपिससे सम्मुखद्वि रजा यता सर्वपदार्थे पूजयामि गन्ध अक्षत पुष्पाणि समर्पयामि नमस्करोमि श्री केम केतवे नमः ल भन्नुहोस् केतुको ल वस्त्र चढाउनु ओम बृहस्पति अद्वितमधुनिको विद्युपद सुतस्वरण धेई चित्रम उपयाम गिरि तुलसी बृहस्पति बृहस्पति वा ल अब रक्षा भि ल अब यता पूर्वतिर है अब त्यो छोडिदिनु त्यो ल्याउनु त यता गणेशजीलाई समर्पित गर्नु ओम गम गणपतये नमः अनि मनमा नै भन्न भन्छ अब यदि मनमा नै भन्छ है यहाँ पूजा गर्नु चन्दन अक्षता फुल सबैले जेले पूजा गरे पनि हुन्छ यहाँ भएको वरिपरि भएको सबले पूजा गर्नु
ओम पूर्वे ऋग्वेदाय नमः यागचे यादिष्टपादिपादे हस्तमुख्यात्मनं गन्धं पुष्पाणि समर्पयामि नमस्कारं ददक्षिणं यमायत्यति मन्त्रस्य यमायत्वा मखायत्वा सूर्यस्य तपस्य देवस्य सविता मध्वायु पृथिव्या सविस्प्रियामसि ओम भूर्भुवस्सुर्यं यागचे यादिष्ट पादे पादे हस्तमुख्यात्मनं सुसर्वं गन्धं पुष्पाणि समर्पयामि नमस्कारं ज्योतिर्ग ओम जेवसी जेवसी अस्मति वयाति दिव्य तन्त्र क्षेत्रस्मिन् तन्त्र लोकति विभजन मित्र घटनमसि गणेशाम्बिका गणेशाम्बिका भनेको अम्बिका सबै गणेशको साइडमा कहिले पनि सिन्दुर हाल्न आउँदा पहिला विचार गर्नुहोस् गणेशजीलाई चाहिँ सिन्दुर चढाएर बल्ल सिन्दुर हाल्नु मेरो पूजाबाट प्रसन्न भयो ब्रह्मा मुरारी पुराणकारी भानुशशी भूमिष्ठो ग्रस्त पुरुष सर्वे ग्रह शान्ति गराउनु सूर्यादि नवग्रह देवताहरू अब धुप गर्न पर्छ अब एउटा टुक्रा दिनु ओम प्राणस्ते ते प्राणन सन्तदामि ल टुक्रा हान्नु अब यता दिनुहोस् त्यो हजुरले खानुहोस् सक्नुपर्छ अर्को लिनुहोस् भयो के ल अर्को पनि हाल्नुहोस् है दोस्रो है ओम अस्ति भिस्ते अस्तिनि सन्ददामि भयो नभएतिर अर्को अन्तिम है ओम त्वचाते त्वचम सन्ददामि अलि मुखमा खेला खेला अलि मजा ठ्याक्क ल अब जल लिनुहोस् जल हात धुनुहोस् पहिला त्यसपछि आगमन गर्नुहोस् ओम केशवाय स्वाहा जल पिउनुहोस् ओम माधवाय स्वाहा ओम नारायणाय स्वाहा अब हात धुनुहोस् ओम हस्तप्रसाद गोविन्दाय नमो नमः ल अब यता ओम रुक्मिण्यै नमः ल पिउनुहोस् ओम सरस्वत्यै नमः ओम लक्ष्म्यै नमः ल हात धुनुहोस् ओम दुर्गायै नमो नमः ल केही हुन्छ के ल त्यो दिनुहोस् त अघिको गुणाहुति गर्नु कविगुं सम्भ्राजमतिदिन्ननानामासन्न पात्रञ्जनयन्त देवाः स्वाहा ओम यन्मुखं सर्वदेवानां ओम यन्मुखं सर्वदेवानां येन त्रिपन्तु देवता सन्नो भवतु सुप्रीतो लोकनाथ उदासन लकुल्यरस्व ता अग्निर्देवता मातो देवता सूर्यो देवता चन्द्रमा देवता उक्तिं विधेम ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् ओम भो वैश्वानर परमात्मा ओम वयम् अभिवादयामहे वैश्वानर परमात्मा जय हो आगो भित्र चढाउनु त भएन
नमः ओम केतवे नमः ओम संसनेश्वराय नमः ओम राग्राहवे नमः ओम अंगारकाय नमः ल 9 वटा प्रयोग गर ल भरिमा डाइरेक्ट हात दिन्छु भनेको पुरो त भयो अनि एउटा राख्नु न सेलरोटी त्यो माथि राख्नुहोस् अनि पूजा गर्नुहोस् चन्दन अक्षता पूजा रातै बनाउनुहोस् है ल हजुर उठ्नुहोस् त ओम महा भुइँमा राख्नुहोस् न हो राख्नु नडराइराख्नुहोस् कि यहाँ कसैले केही भन्दैन ल ल राख्नुहोस् ओम क्षेत्रपाल भूत प्रेत पिशाच साकिनी डाकिनी बेतालादि इमं बलिम भक्ष भोगो क्षेत्रपाल इमं बलिम गृहाण मम यजमान चायु कर्ता क्षमा गर्दा वरद पुष्टि कर्ता वरदो भव ल पुरुष शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करावन्तु मङ्गला पिङ्गला धान्य ब्राह्मणी भद्रिका तथा उल्का सिद्ध सङ्कटा सर्व शान्ति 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 ओम महा जागृत दूरपदेवी देवन्त शनि राहु केतव शान्ति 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 सर्वारिष्ट शान्ति अब शिरमा सेचन गर्नुहोस् भान्जालाई पनि होइन भान्जा त एक आफै शान्ति मेरा हात खुट्टाहरू 100 वर्षसम्म राम्रोसँग काम गर्नु भनेर 100 वर्षसम्म जिउन सकौँ भने है ओम तत्सक सुदेव इदं मुस्तात् नमो पसेम सतम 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 परसतम ज्ञान सतम भूयश्च सरदा सतात गतम पापम गतम दुःखम ल फुलेर नमस्कार गतम दारिद्र्यमेव च आगतां सुख सम्पत्तिं पुण्या ततव दर्शना ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरि देवि चराचरस्य मन्दारमालङ्कुलितालकायै कपालमालङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय यहाँ गणेश बोलिए सिद्धिदाता गणेश भगवानको जय आरती देखाइदिनु जय श्री महाकाली महालक्ष्मी महा सरस्वतीको श्री सूर्यनारायण भगवानको आरती अरूलाई देखाइदिनुहोस् भनेको राधा सर्वेश्वर भगवानको जय भन्नुहोस् सूर्यादि नहङ्गर देवहरूको चत्वार वेदको देश पुण्यभूमिको खानदेवहरूको ग्रामदेवहरूको वास्तुदेवहरूको झाँक्रीदेवहरूको नागदेवहरूको वायुदेवहरूको कर्ताका कुल पितृहरूको आफ्ना आफ्ना माता पिताको आफ्ना आफ्ना सद्गुरु महाजनहरूको वैदिक सत्य सनातन धर्मको अधर्मको नाश होस्। हजुरले मनमा नै ढोके हुन्छ, हजुरले पर्दैन। अहिले पनि सजिलो रहेछ कि उहाँले न्युरी पर्नुपर्ने उहाँले मनाउनु होइन कस्तो भन्दा यो सूर्यात्मनाव प्रकृति स्वभाव करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयेत्। ओम अच्युताय नमः, ओम अच्युताय नमः, अच्युताय नमः। चढाइदिनुहोस् कि ब्याट्री खाने। अब हे भगवानहरू, गणेशजी र लक्ष्मीजी, सरस्वती हजुरहरू यहाँ बस्नुहोस्, अरू देवहरू जहाँ जहाँबाट आउनुभएको थियो त्यही जानु होला भनेर अक्षता यता हेर्नुहोस्, तरेखो लाउने कपडा खोलेर यहाँ लगाइदिने, यहाँ लगाइदिने, अनि यहाँ लगाउने, अनि यहाँ लगाउने।
राई खान्छेमा दबिने खर्चेपछि राई खान्छेले राई अब यहाँ र यहाँ सबला सन्तु प्रणा तथा सन्तु मित्राणां उदयस्तव जस्तो कार्य उसले नजिर लागि तपाईँ सन्तुणां बुद्धिनां मित्राणां यो नेताले आफूलाई भोटको लागि भोटको होइन के त्यही छ सबभूमिगुं सर्वतः चित्वाद्यतिष्ठदशाङ्गुलम् पुरुष एवेदगुं सर्वं जद्भूतं च वाप्यम् उतामृततुशेषानो ददन्ने नातिरोहति एतावानस्य महिमातो जयास्य पुरुषपादस्य विश्वा भूतानि त्रिपादस्य अमृतं देवे त्रिपादूतौ दैपुरुषा पादोस्य भवत् पुनः ततो ततो विराट जायत विराज अधिपुरुष सजातो अत्यरिक्त तपस्यात् ओम मंत्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रुणां बुद्धिशुद्धास्तु मित्राणां उदयस्तव ए मान्नु भएन के वलपर्सी पाइन्न अन्त छोड्न हुँदैन ढोग्ने र होइन त्यहाँ दुईटा रुपियाँ राखेको पर्छ शान्तिलाई ल हजुर छिटो छिटो गर्नु कसैले हेरे छैन त्यसरी नबोल्नुस् बिहा सिटीको लाउने अनि भात खाने अनि कता जाने दुलादुले लौजा भन्ने कति कराउने एकजना आइमा आइज भन्नुपर्छ मन्तर भयो ए बाबु उता चप्पल लाद नजाऊ है हो त्यही राख्देऊ ठुलो 12-13 मानु जाने पारी जात्रा छ के भयो कि एउटा भाँडा गर्छ कहिले छिटो खोज्ने हजुरआमाले नि नातिनी गइदियो कुरकानी यहाँ आउनुभयो पैसा जल्दी भेटायो मसलका लाटा जिताउने ल्याएको होइन र हो जिताउने ल्याएको हो पैसा यता आउनुभयो जिताउने ल्याएको कन्चोटी होइन छिटो गरौँ रोन्दा छैन 12 बजे लाग्यो कि यिनीहरूले जिताउने उतापट्टि छन् कि नानी उतापट्टि एकचोटि गऱ्यो कतिचोटि गर्ने नानी न 5 चोटि हुन्छ तिनचोटि हो तिनचोटि आमाले गर्नु पर्यो अनि तिनचोटि आमाले गर्नु पर्यो घर सासु गर्नु 3-4 जना त शीतल लुगाको रोगी चाहिँ आएको यता पार्टीको जनाले भरि लुगा पनि गल लुगा ल भ्याइयो अब गर्नै पर्यो छिटो गऱ्यो भर्ने काम आमाले गरेर भेटाउनु भने क्या हजुरआमाले पहिले होइन कि रे हार्ने
राधिका मनिषा आज बसे त भयो राधिका भन्छ ल भयो अब ल भयो भेटाइसक्नु हजुरआमालाई तिनवटा भेटाइसक्नु है सबै जित्ने छोरामा आएर कि होइन हार्नु न कि मलाई थाहा छ मैले हेरिरहेको छु नि पहिलेदेखि आमा गए त ए बरा उसलाई त डुल्न ठिक्क छ आउँथ्यो हुनलाई मचाउनु क्या हिजो त मचान्छ जति मचाउने छैन छ न अझै हजुरआमा हार्ने भइसक्यो आज अगाडि घाटमा फस्यो उतातिर बोरा अझै एउटा छ छन् जिताउनु ल्याएको के जितो दिएको होइन आमा जितुन् भनेर छोडिदिएको होइन जित्नु भने जिताउनै ल्याएको के जिताउनु बुझाउनु ल्याएको होइन अबको तिम्रो यो है बाबुलाई सबै सम्हाला भन्ने हो लाग्छ खाना खान्छ यहाँ हाल्ने हो के हजुरआमालाई अलिक सुधार्छु न बाबुले आमाले चाहिँ भान्जी कहाँ गयो टिकटक बनाउनु पर्ने होइन नि टिकटक बनाएर आएको कुन गीतमा बजाउने त नि टिकटक भाउ छाड्यो ल भयो पछिल्ला पाला आमाले खोजेर छोड्नु भएको छ आमाको आमा अलिक आमाले कमजोर खोजेर भएको छोडिदिनु भएको छ एउटा त उहाँले बिरामी हो खै अझै टिभी नै जित्छन् आज आमा जित्नु भयो क्या आमा जित्नु भयो चाहिँ ल भयो कतिवटा भयो स्कुल पाका पाँचवटा भयो यिनीहरू चार ल अब भोर अझ योपालि भरे होइन तिनचरी भइसक्यो भयो होइन अब कसको लाग्ला जित्नु भयो अब आमाले म त चार भोर छिटो चाहिरहेको जतिजना भएर जिते पनि मलाई यिनीहरूलाई जिताउनु ल्याएको बाबु कता गएछ दिनु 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 ए दिए हुन्छ ठुल दिदी मैले तल देखेको थिएँ अघि आमातिरको खसेको बेला रमाइलो हुन्छ र खस्दै नखसे चाहिँ मुनि मुनिहरू खाऊ भयो हजुरआमाको बिचरा आमाको भाग देखेको त खस्नुपर्छ क्या अगाडिको उसले छोडेर बस्दैन आमा उठाउनुहुन्छ भनेर लडेर खाइदियो भनेर हो कि यो त सिकाएको हो पकाउन लडेर गाडीहरू पनि लडेर खाइदिन्छ भनेर यता बोलाउनु भयो बाबु होइन भने गरेर कसले जित्दो रहेछ भन्नु भएको ल भयो आमाको एउटा भयो यहीको चिन्ता भन्नु छैन मैले 5 चोटि पहिला
कसले जित्यो आमाले जो जित्ने त अनि सोझी रहेछन् कि अलि बाठी रहन्छन् आज त नानी जमाउने रह्यो भने भान्जी लुलु हुनुभएको के कतिवटा हो र कति नर्कायो किन आज डाटी आमाले जितिहाल्नु भएछ ए के भयो 2-1 भयो एकै भएन दुई त भयो बराबर भयो हामी त पैसा कता कता खाले रे भडारी घर पाउनु भने सोध्दा छोड्दाखेरि आमा सबै एकैचोटि सुको उसको नि छोड्ने सबैले हिँड्नु आमा त किन ल हेर सर दुईजना ल्याऊ फर्क मान्नु आज आमा यता के पैसा झरेछ हरे कृष्ण है बजे आए बधाई बधाई यता बधाई भन्ने आमा दुईटा हातले खोज्ने आमा दुईटा हातले आमा त यता साले हुन्छ ए ल यहाँ आमाको हुटिङ गर्नु धेरै भयो भाउजूले त हाँस्नु छै जस्तो छ ए ल बुढी हुनु भएछ आको पछाडि खुसी क्या खोजेर दिए चाहिँ भयो है आमासित चाँचरी खेल्नु दुईटा हातले उडाउँदा त भयो नि एउटा हातले टिप्नु खोजेर के हो त्यही बस्नु कसिनु भएको छैन है आमा कसिनु पर्यो बाजा डलर परेको कसिनु भएको छैन है कति कति भयो एक ठाउँमा किन हिसाबले किताबसँग बराबरै हो क्या हो र रेफ्री चाहिँ हजुर के पोइन्ट भयो होला कि पहिले तिनटा राखेको थिएन र उहाँले कतिजना चाहिँ यता माइजी तपाईँले गलत गर्नुभएको छ सबले यतातिर राख्नु भएको छ माइजूले धेरै यता राखिदिनु भएको छ हाम्रो हजुरआमातिर कि बुहारीतिर उठाउँदा उता जाने भयो दाइ जस्तो त फाइदा भयो त्यसरी माइजूलाई त त्यो माइजूलाई बुहारी सक्छ घोट्याउँदा यताको उता जान्छ उताको यता आउँछ आमाले ल पछाडि किन हात ठेकेर उठाउनु त हजुर नसमात्नु क्या छोडिदिनु यार की एक्सपिरियन्स छुट्टा छुट्टै पैसा पैसा जाप जस्तो आफ्नो काम चाले हेरेको छ त कतिवटा 8वटा हालेको दुईटा हातले आमा पहिला देखेछ त निकाले यो त दिए हो है दिदी अझै अझै एउटा बराबर चाहिँ बराबर अझै एउटा छ लामा जोले दिदी उता भयो बराबर त हुँदैन एउटा प्रगति पर्छ 9वटा छ 9 ल अझै एउटा चाहिँ अब त आमा यहाँ त खोजाखोज गर्नु आउँथ्यो हो त्यहाँ अनितहरू बोलेन अब दक्षिण भन्दा पश्चिम फर्काएँ मैले उत्तर फर्काउने उत्तर फर्काउनु अन्नपूर्ण ल अब ल तिमीले फर्काऊ अन्नपूर्ण रहलपल कता कता फर्काएर मिल्ने काका राखेको हजुर हेर्नु यता हात पैसा छैन है फेरि पैसा हेरौँ न यहाँ काका चालु ल ल ए पैसा पैसा पाखा पर्ला है ल ल ल ल ल अनि म ए ल ल ल हातै खाली गर्नु पर्यो हातै खाली गर्नु पर्यो ल बर्बाद हो ए ल ल ल ल अरे हेरे रेस्टुरेन्टमा जस्तो हुन्छ नि है ल अब एउटा चाहिँ साइडमा भाउजूलाई जिताउने हो कि ठुलोले जिताउने हो खै बुहारीले चाहिँ हार्ने जस्तो छ पुरा गयो के होइन त्यो यस्तो भएको थियो क्या पाखा पैसा पाउनु उसमा खन्दी भएको थियो कि
मोबाइल अलिक पछाडि गरिदिनु न यो मोबाइल अलिक पछाडि गरिदिनु पैसा त्यही छ हराएको छैन मोबाइल अलिक पछाडि गरिदिनु एउटा बाँकी छ हरा हो यतापट्टि कुनामा छ क्या फोनमा गाएर भयो कहिले अब खोज्न पर्यो नि यो त कहाँ के भयो पहिले पैसा हेरेको गागा खसेर उनीहरू ल मम्मी आज जिरो हात चाहिँ फास रहेछ है ठ्याक्कै रेस्टली खेल्न जान्छ कि ट्याप्पै एउटा समाति बस्दा अर्का कोही बिहा पैसा बर्बाद भयो गाडीका पाँचवटा फोटो खिच्न दिएको नि त्यहाँ राख्दैन दिएको होइन ट्याप्पै मेरो हात खोज्न कि भन्नु यो त मम्मीले डराउनु दिनु भयो बहिनीले देखाइदिनु भान्जी झिक्ने रहेछ के अन्त अझै एउटा छ कि बहिनीले देखाइदिनु एउटा राम्रो भान्जी झिक्ने रहेछ कि पैसा त हजुर सम्पत्ति जति बुहारीलाई नि अब के खाने हो कति गरेर ल्याएर भेटियो झन् ढाकियो झन् पैसा खसालिने के हो त्यही छ हो त्यही छ त्यो पछिपट्टि छ हो त्यही तपाईँले जित्नु भयो के अरे 3 पालीमा बल्ल ल यो पनि तिम्रै भयो साँझ भात पकाएर खानु होइन त ओसित मिठो पकाएर खान दिए लास्टमा ठाउँ राख्नु लास्टमा ठाउँ राख्नु बोल्दै नबोल्दा त कामै रहेन बोले यस्तो रहनु ल अब यसको काम भ्याइयो ल
4 बजे पार्टी 3 मन किन 4 भने ल राख्ने कुरो छैन राम्रो होस् दुःख नपरोस् कहिले पनि रोग नलाओस् मम्मी बुवालाई सधैँ माया गरेस् केही नभनेस् पहिला मायावादी छ मलाई पनि धेरै माया गरेस् कहिले केही नगरेस् सकेकै छैन राम्रो स्वीकार गरे भन्थ्यो दुईटा हात लो के लगाउने एउटा लाउनु टाढा छ भनेर फ्याली राख्दा सजिलो हुन्छ ल भाग्यमानी भएछ भाग्यमानी भएछ भाइ बनाउन है रकम अहिले म कल गर्छु यस्तो चिया बाबु च्यापेपछि हुन्छ हो त्यसरी अहिले फेरि गर्ने हो क्या त जान्छ अब त ठिकै हुन्छ कि जति जे भने पनि ल फुटा लाउँदै आमाको फोटोकपी भएपछि ल ढाउँदैन दिनु न हो त एकै बार लगाइदिए हुन्छ च्याप डाँडो हुन्छ मम्मी काम फटाफट भेट्नु त्यही गर्दै
लक्ष्मी से पत्कने बहुरात्रि पाश्चन क्षेत्राणि ओम मशीनो जाता योग स्वती एक भारी दिनुपर्छ आशीर्वाद पैसा त आज आउँछ अहिले भर्खर हुन्छ आशीर्वाद भनेको जीवनभरि आशीर्वाद भनेको जीवनभरि सबैजनाले आशीर्वाद दिन्छन् भने आशीर्वाद तत्कालीन लाग्छ आशीर्वाद त्यस्तो अपमान गर्नु खोज्दा खोज्दै अपमान गतो राजा स्वस्ति वाचक ब्राह्मण भनिन्छ ह्याप्पी बर्थडे गिफ्ट चाहिँ त्यहाँ उसमा राख्ने ह्याप्पी बर्थडे गिफ्ट चाहिँ ओसनमा राख्ने अनि त्यहाँबाट अर्को पनि निकाल्छ विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलायतन हरि जाति बढिया होस् मन्दिर चिताको पुगोस् नानी को माइलियो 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 को ओके हातमा ढाउदै के हुन्छ दिएको त यसैबाट बोक्न नसक्ने आशीर्वाद दिनुभन्दा बोक्न सक्ने आशीर्वाद दिनु हो पैसा त अहिले ल्या अहिले भर्खर हुन्छ आशीर्वाद त जीवनभरिको हो ओके साठी हजारमा पनि एउटै भाग्य एउटै घर हो तिमी बिनाको जिन्दगी
उमेरमा जोड्दिन तिमी बाहेक कतैका पलहरू मेरो आयुमा गन्दिन तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन म जिन्दगी नै भन्दिन तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन म जिन्दगी नै भन्दिन संसारै मेरो चल्दैन हृदय तिमी नभए जहाँको त्यही रोकिन्छ समय प्रलय हुन्छ संसारै मेरो चल्दैन हृदय फुटेको थैला सरी हुन्छ पहिरीका काठै परी हुन्छ तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन जिन्दगी नै भन्दिन जिन्दगी नै भन्दिन जिन्दगी नै भन्दिन भेटैले नभएको भए के देख्ने सपनी तिम्रो नभएले नसुन्या भए कसको नाम जपनी हाम्रो भेटैले नभएको भए के देख्ने सपनी तिम्रो नभएले नसुन्या भए कसको नाम जपनी सम्झने रितो रितो हुन्थ्यो अपनै निस्तो निस्तो हुन्थ्यो तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन म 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 जिन्दगी नै भन्दिन जिन्दगी नै भन्दिन म जिन्दगी नै भन्दिन Sanizari यस्तो रहेछ परानौ Sanizari यस्तो रहेछ परानौ Sanizari यस्तो रहेछ परानौ ताम्रो पत्र कोरे मैले सिला लेख ठोके पिरी मका तिम्रा मैमा आफ्नै दिलमा खोपे तन पनि तिम्रै नाउ मनै तिम्रै नाउ तमसुकै गरिदिया धनै तिम्रै नाउ
आफ्नो मन त आफ्नो मन त आफ्नो मन त माया माधाएर नि मायाको मन ढुङ्गोमा जाएर नि मेरो मन त अर्कैको भइरहेछ बिना सिद्धि यो के डोधाइरहेछ ओहो परहन परहन संसार यस्तै रहेछ परहन संसार यस्तै रहेछ परहन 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 संसार यस्तै रहेछ परहन माटो माथे यसैयो जोनी तिमीलाई राख्छु दुकै बाटो माथे बेर्थै माया बेर्थै माया बेर्थै माया नभन जाने त एउटा हातले बस्दैन ताली त ओहो परहन परहन संसार यस्तै रहेछ परहन झल्को तिम्रै मात्रै आउँछ दिन होस्यार राति भुलु भुलु गरी बग्छ झरुवाको पानी पानी होइन जोख माया पटुवाले खानी आफ्नो मन त आफ्नो मन त आफ्नो मन त मोया माधाएर नि मोयाको मन ढुङ्गोमा जाएर नि संसार यस्तै रहेछ परहन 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 संसार यस्तै रहेछ परहन
बदला ये मौसम लगे प्यारा जग सारा छूकर मेरे मन को किया तूने क्या इशारा रे कबीरा मान जा रे फकीरा यूं न जा कैसा तू है निर्मोही कैसा हर जाइया एक प्यार का नगमा है मौजों की रवानी है जिंदगी यार कुछ भी नहीं तेरी मेरी कहानी है एक प्यार का नगमा है तो से नैना जब से मिले तो से नैना जब से मिले बन गए सिलसिले तो से नैना जब से मिले सोचेंगे तुम्हें प्यार करके नहीं ये दिल बेकरार करके नहीं पी लूं तेरे नीले नीले नैनों से शबनम पी लूं तेरे गीले गीले होठों की सरगम पी लूं है पीने का मौसम तेरे संग इश्क कारी है तेरे संग एक खुमारी है तेरे संग चैन भी मुझको तेरे संग बेकरारी है कभी कभी मेरे दिल में ख्याल आता है कि जैसे तुझको बनाया गया है मेरे लिए तेरा होने लगा हूँ जब से ये चांद सा रोशन चेहरा जुल्फों का रंग सुनहरा ये झील से नीली आंखें कोई राज है इनमें गहरा तारीफ करूं क्या उसकी जिसने तुम्हें बनाया वो जो मुझ में समाया वो जो तुझ में समाया मौला वही वही माया कुन फाया कुन कुन फाया कुन फाया कुन फाया कुन फाया कुन फाया कुन पहला नशा पहला खुमार अगर तुम साथ हो नया प्यार है नया इंतजार कर लूं मैं क्या अपना हाल ऐ दिल बेकरार मेरे दिल बेकरार तू ही बता अगर तुम साथ हो अगर तू साथ हो ये सैनिक के लोग कत्ती हो
छैया छैया चल छैया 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 सारे इश्क की छाव चल छैया छैया सारे इश्क की छाव चल छैया पाँव दिन तो चले चल छैया छैया पाँव दिन तो चले चल छैया चल छैया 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 चल छैया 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 चल छैया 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 बच्चै रहेछौ आउ पहिले सिकेर देखाउ मासा 2 मिनेट टिकेर तारा सँगै जुन बिर्स्यौ कि मायाले माइले लाग्यो गन आउ पहिले सिकेर देखाउ मासा 2 मिनेट टिकेर तारा सँगै जुन बिर्स्यौ कि मायाले माइले लाग्यो हे फुर्ती नलाउ मजाले पेलिन्छ 7 रात 7 दिन परे नि खेलिन्छ तारा सँगै जुन बिर्स्यौ कि मायाले मैले लाग्यो गुण मजाले पेलिन्छ 7 रात 7 दिन परे नि खेलिन्छ तारा सँगै जुन बिर्स्यौ कि मायाले मसित जान्छौ त तारा सँगै जुन बिर्स्यौ कि मायाले मैले लाग्यो गन एउटा सर्तमा छौ त हार्यौ भने मसित जान्छौ त तारा सँगै जुन बिर्स्यौ कि मायाले मैले लाग्यो गन बिर्स्यौ कि मायाले मैले लाग्यो गन सँगै जुन बिर्स्यौ कि मायाले मैले लाग्यो गुण बिर्स्यौ कि मायाले मैले लाग्यो गुण हे हारेपछि तिम्रो मन रोने भो एउटै लगन 2टा बेहोनी भो तारा सँगै जुन बिर्स्यौ कि मायाले मैले लाग्यो गन तिम्रो मन रोने भो एउटै लगन 2टा बेहोनीले मैले लाग्यो गन बिर्स्यौ कि मायाले मैले लाग्यो गन हे पहिले सपना देख्या छौ
यी मान्छे के रहेछन् मेरो लागि ज्यान फाल्ने धेरै छन् तारासँगै छन् यी मान्छे के रहेछन् मेरो लागि ज्यान फाल्ने धेरै छन् तारासँगै छन् बिर्स्यो कि मायाले मैले लागेको गुण बिर्स्यो कि मायाले मैले लागेको गुण सबको लगानको बिना मेरो बिहे हुँदैन खै किन यही बार माग्छु देउता
धेरै ठिक हो माया बिरामी बिस्तारमा तिमीलाई सम्झेर जप्छु सिरानी बिस्तारमा तिमीलाई सम्झेर जप्छु राम्रोसँग ल मिलाइदियो राम्रोसँग ल एन्टरटेनिङ द नेसन मैदान